Hello and welcome back साथीहरु। लास्ट भिडियोमा हामीहरुले स्ट्यान्डर्ड इनपुट र आउटपुटको फंक्सन्सहरु scanf र printf को बारेमा केही डिस्कसन्सहरु गर्यौं। आज चाहिँ इट्स गोइङ टु बी अ क्वाइट इन्ट्रेस्टिङ सेसन। हामीहरु कोडिङ एक्सरसाइजमा जाँदै छौं। मोस्ट प्रोबेबली हाम्रो सिरिजको फर्स्ट कोडिङ एक्सरसाइज हुँदैछ यो। एट द बिगिनिङ अफ द भिडियो म तपाईहरुलाई तीनवटा क्वेशन्सहरु दिन्छु। त्यो क्वेशन्समा चाहिँ कस्तो खालको इनपुट्सहरु हुन्छ र कस्तो आउटपुट तपाईले निकाल्नु पर्ने हुन्छ भन्ने कुराहरु चाहिँ लेखिएको हुन्छ। चिन्ता नलिनुस्, तपाईहरुले अहिलेसम्म पढेकै कन्सेप्टहरु मात्र चाहिँ त्यहाँ त्यो क्वेशन्समा राखेको छ। बट बिफोर द्याट यो भिडियोलाई थम्स अप दिन चाहिँ नबिर्सिनुस्। एन्ड देन तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड हिट द्याट नोटिफिकेसन बेल आइकन। लेट्स मुभ अन टु द टपिक नाउ। राइट नाउ स्क्रिनमा तपाईहरुले केही प्रब्लम्सहरु देख्न सक्नुहुन्छ। त्यो प्रब्लम्सहरु सबैमा चाहिँ तपाईलाई एउटा प्रोग्राम चाहिँ लेख्नुस् भनिएको छ। त्यो प्रोग्राममा चाहिँ कस्तो इनपुट हुनुपर्ने कस्तो आउटपुट हुनुपर्ने भन्ने पनि प्रब्लम्सले नै भनिदिएको छ। म हाइली सजेस्ट गर्छु कि तपाईहरु आफैले एकचोटी यो प्रब्लम्सहरुलाई चाहिँ प्र्याक्टिस गर्नुस्, किनकि इट्स प्र्याक्टिस द्याट मेक्स अ ग्रेट प्रोग्रामर हैन। केही कुरा गलत भयो भने डोन्ट गेट फ्रस्ट्रेटेड, किनकि आई वाज देयर सम टाइम। वी अल मेक मिस्टेक्स र त्यही मिस्टेक्सबाट नै सिक्दै जाने भनेको नै सबैभन्दा ठुलो कुरा हो। सो फिल फ्री टु पज दिस भिडियो एन्ड सल्भ इट फर योरसेल्फ। ओके, आई होप तपाईहरु सबैले तीनवटै प्रब्लम चाहिँ सल्भ गर्नुभयो होला। दे वर क्वाइट इजी हैन। तपाईहरु सल्भ गर्नुभएको छैन भने पनि मैले अब सल्भ गरिदिन्छु। यु क्यान चेक द एन्सर्स फर योरसेल्फ। मैले नयाँ भिडियोको फोल्डर चाहिँ बनाएको छैन। आई विल मेक द फोल्डर कोडिङ एक्सरसाइज नम्बर 1। ओके, यहाँभित्र म एउटा फाइल बनाउँछु। फाइलको नेम दिन्छु keyboard.c। okay, first things first, include the गर्नै पर्यो। include stdio.h int main return 0। क्वेशनले हामीलाई युजरले के क्यारेक्टर चाहिँ किबोर्डबाट इन्टर गर्छ त्यो क्यारेक्टरलाई चाहिँ डिस्प्ले गराउने भनेर भनेको छ। सो क्यारेक्टरलाई स्टोर गर्नको लागि भेरिएबलको डेटा टाइप चाहिँ क्यार हुनु पर्यो। हाम्रो भेरिएबलको नेम चाहिँ लेट्स मेक इट क्यारेक्टर प्रेस्ड अथवा इन्टर्ड भनौँ न, क्यारेक्टर इन्टर्ड एन्ड सेमाइकलन। त्यसपछि मैले प्रिन्टएफ गर्छु प्लिज इन्टर अ क्यारेक्टर, युजरलाई चाहिँ मेसेज दिनको लागि। त्यसपछि स्क्यानएफ गर्छु र क्यारेक्टरलाई लिनको लागि %c, यहाँ पछाडि एम्परस्यान्ड, हाम्रो भेरिएबलको नेम दिनु पर्यो। यहाँबाट आएको चाहिँ कुन क्यारेक्टर भेरिएबलमा गएर बस्ने भनेर, र यो %c भन्दा अगाडि सधैँ एउटा स्पेस राखेको इट्स गुड, किनकि यदि अगाडि न्यू लाइन क्यारेक्टर छ बफरमा भने अथवा इन्टर थिचेको छ भने त्यसलाई चाहिँ यसले इग्नोर गरोस् भनेर। एन्ड देन फाइनली प्रिन्ट गरौँ हेलो यु प्रेस्ड द क्यारेक्टर। त्यसपछि यहाँ ब्ल्याङ्क बनाउनको लागि %c र इन्टर, नयाँ लाइनमा जानको लागि चाहिँ \n, र यो ब्ल्याङ्कमा लिएर आएर केले फिल गर्ने त भन्दा क्यारेक्टर इन्टर्डले। लेट्स सेभ दिस एन्ड रन दिस। प्लिज इन्टर अ क्यारेक्टर, लेट्स इन्टर G, क्यापिटल G। हेलो यु प्रेस द क्यारेक्टर G। ओके, फर्स्ट प्रोग्राम चाहिँ सक्सेसफुल्ली रन गऱ्यौँ। कङ्ग्रेचुलेसन्स। एक्ज्याक्टली यही चाहिँ प्रोग्राम तपाईँको नभएको पनि हुनसक्छ, तर रिजल्ट आयो भने चाहिँ बेसिकली तपाईँले कन्सेप्ट बुझ्नुभयो। कङ्ग्रेचुलेसन्स। नेक्स्ट प्रब्लम हेरौँ। नेक्स्ट प्रब्लमको लागि नयाँ फाइल बनाऊ। यसको लागि मैले बनाउँछु date_of_birth.c। first things first, include stdio.h int main। यो हामीले यति धेरै पटक लेखिन्छ कि पछि हामी आँखा चिम्लेर पनि लेख्न सकिन्छ हैन। क्वेशनले भनेको छ कि टेक द युजर्स डेट अफ बर्थ इन फर्मेट YYYY भनेर भनेको छ हैन। भनेपछि इयरलाई स्टोर गर्नको लागि, मन्थलाई स्टोर गर्नको लागि र डेलाई स्टोर गर्नको लागि तीनवटा भेरिएबल्सहरु चाहियो, र तीनवटा भेरिएबल चाहिँ आई थिंक इट वुड बी गुड टु टेक देम एज अनसाइन्ड इन्टिजर हैन। सो लेट्स से अनसाइन्ड, इयर नेगेटिभ हुन्छ र इयर मन्थ नेगेटिभ भएको त अहिलेसम्म सुनेको छैन। अनसाइन्ड इन्ट
year month day युजरलाई चाहिँ म printf गरेर मेसेज प्रिन्ट गर्न चाहन्छु please enter your date of birth in format yyyy dash mm dash dd colon राखौं semicolon scanf ओके अब यहाँनिर चाहिँ अलिकति ट्रिकियर पार्ट आयो हैन yyyy भने चाहिँ के हो हाम्रो अनसाइन्ड इन्टिजर हैन त्यसलाई म्याच गर्नको लागि राख्नु पर्यो पर्सेन्टेज u भनेर हैन त्यसपछि के म्याच गर्नु पर्यो एउटा ड्याश म्याच गर्नु पर्यो त्यसपछि फेरि एउटा अनसाइन्ड इन्टिजर म्याच गर्नु पर्यो फेरि एउटा ड्याश म्याच गर्नु पर्यो अनि फेरि अनसाइन्ड इन्टिजर ओके यो तीनवटा अनसाइन्ड इन्टिजरबाट आएको भ्यालुहरुलाई कहाँ राख्ने त भन्दाखेरि एम्परस्यान्ड इयरमा नेक्स्टलाई एम्परस्यान्ड मन्थमा नेक्स्टलाई एम्परस्यान्ड डेमा फाइनली वी हैव टु प्रिन्ट के भनेको छ त फर्मेट चाहिँ यु वेयर बोर्न अन yyyy इयर भनेको छ भनेपछि यो अन र इयर भन्दा बीचमा चाहिँ केही कुरा सब्स्टिट्युट गर्नु पर्यो अब त्यहाँ ब्ल्याङ्कमा चाहिँ फिल इन द ब्ल्याङ्क्स गर्नु पर्यो भने त्यहाँनिर राख्नु पर्यो पर्सेन्ट यु अन समथिङ समथिङ इयर त्यसपछि फेरि अर्को ब्ल्याङ्क चाहियो पर्सेन्ट यु मन्थ पर्सेन्ट यु डे र फाइनली फर्स्ट ब्ल्याङ्कलाई फिल गर्ने केले भन्दा इयरले सेकेन्ड ब्ल्याङ्कलाई फिल गर्ने केले भन्दा मन्थले र थर्ड ब्ल्याङ्कलाई केले फिल गर्ने डेली सेमिकोलन सेभ एन्ड देन रन प्लिज इन्टर योर बर्थ इन फर्मेट ओके इनपुट हानौँ 1997 10 19 अक्टोबर 19 मेरो बर्थडे है सम्झेर राख्नु मलाई विश गर्नुपर्छ you were born in 1997 year 10 month 19 day है okay second question पनि we solved it let's come to the third question sorry नयाँ फोल्डर चाहिँ हैन नयाँ फाइल चाहिँ हो distance को लागि distance.c भनेर same old part stdio.h int main return 0 let's read the question ले भनेको छ कि युजर सँगबाट सेन्टिमिटरमा डिस्टेन्स लिने and then उसलाई चाहिँ डिस्प्ले गर्दिने राउन्डेड अप टु 2 डेसिमल प्लेसेस यहाँ मेन कुरा भनेकै राउन्ड अप गर्ने हैन राउन्ड अप गर्नको लागि printf फंक्सनको फर्मेट स्पेसिफायरहरु युज गर्न सकिने हालिन्छ हामीले सो डिस्टेन्सलाई चाहिँ सेन्टिमिटर्समा लिनु छ त्यो पनि डेसिमल पोइन्टमा भनेपछि फ्लोट युज गर्नु पर्यो फ्लोट डिस्टेन्स सेमिकोलन त्यसपछि मैले printf गरे युजरलाई प्लिज इन्टर द डिस्टेन्स इन centimeters र दिए सेमिकोलन scanf ओके डिस्टेन्स हाम्रो के हो फ्लोट भ्यालु हो त्यो पर्सेन्टेज f एन्ड देन एम्परस्यान्ड कहाँ लगेर राख्ने डिस्टेन्समा लगेर यो फाइनली प्रिन्ट गराउँदै छौं printf the distance you entered is त्यसपछि हामीले प्रिन्ट गराउनु छ दुईटा डेसिमल प्लेसेसमा राउन्ड अफ गरेर भनेपछि पर्सेन्टेज अब f मात्र लेखेर भएन 0.2f लेख्नु पर्यो लास्टमा ब्याकस्ल्यास n पनि राख्दियौ चिटिक्कको पार्नको लागि एन्ड देन डिस्टेन्स सरी डिस्टेन्स सेमिकोलन let's save and then run please enter the distance in centimeters 23.4217 the distance you entered it 23.42 output मा cm पनि राख्नु पर्ने रहेछ त्यो पनि राखिदियौँ न है ओके हाम्रो थर्ड प्रोग्राम पनि सल्भ भएको छ यही बीचमा मैले कमेन्ट्सहरुको कन्सेप्ट पनि भन्थे कहिलेकाहीँ हामीलाई चाहिँ केही कुरा चाहिँ लेखेको कोड चाहिँ हैन कम्पाइलर एक्जिक्युट नगर्दियोस् भन्ने चाहिँ चाहन्छौं भने त्यो बेलामा युज गर्नु पर्यो कमेन्ट्सहरु है फर एक्जाम्पल मैले यहाँ कतै
printf welcome to this program \n यो लेखेको छु हैन। अहिले राइट नाउ मैले यसलाई सेभ गरेर रन गरेँ भने फर्स्टमा वेलकम टु दिस प्रोग्राम भनेर अनि बल्ल इन्टर द डिस्टेन्स इन सेन्टिमिटर भनेर आउँछ हैन है। फर्स्टमा वेलकम दिस प्रोग्राम आयो नि मैले चाहिँ यो लाइनलाई हटाउनु पर्यो भने यसलाई मैले कमेन्ट गर्न सक्छु। सीमा सिन्ट्याक्स के हो कमेन्ट गर्न भन्दाखेरि जुन लाइनलाई कमेन्ट गर्नु छ त्यो लाइनको फर्स्टमा लगेर यसरी दुईटा फरवर्ड स्ल्यासहरू हान्दिने। यो हाम्रो एडिटरमा चाहिँ अटोमेटिकली नाइस ग्रीन भइदिएको छ हैन। यसको अर्थ हो यो कमेन्टेड भयो भनेर। यसलाई सेभ गरेँ रन गरेँ। अब चाहिँ त्यो वेलकम टु दिस प्रोग्राम भन्ने आएन नि त है। त्यस्तै जस्तो हामीसँग मल्टिपल लाइन्सहरू छ भने अर्को एउटा सिन्ट्याक्स पनि युज गर्न सकिन्छ। यस्तै वेलकम टु दिस प्रोग्राम भन्ने चाहिँ मसँग सपोज दुईवटा छ अरे हैन। यो दुईटैलाई चाहिँ कमेन्ट आउट गर्नु पर्यो भने कसरी गर्न सक्छु भन्दाखेरि फरवर्ड स्ल्यास एस्टरिक र जब कमेन्ट सकिसक्छ त्यसपछि फेरि एस्टरिक फरवर्ड स्ल्यास हैन। त्यसको मिनिङ चाहिँ के भन्दाखेरि फरवर्ड स्ल्यास एस्टरिक र एस्टरिक फरवर्ड स्ल्यास यो बिचमा मैले जे पनि कुराहरू लेख्छु हैन। जे पनि लेख्नु आउँछ त्यसलाई चाहिँ इरर भनेर भन्दैन किनकि इग्नोर गरिदिन्छ, कम्प्लिटली इग्नोर गरिदिन्छ है। यसलाई चाहिँ कमेन्ट्स भनेर भनिन्छ। यो चाहिँ अलिकति ओल्ड वे हो कमेन्टहरूलाई राख्नको लागि। यो चाहिँ आजकल कहाँ मात्र प्रयोग गरिन्छ भन्दाखेरि जब हामीले एउटै लाइनमा चाहिँ यो इन्टेड अथवा यो डिस्टेन्स भन्ने छ नि हैन, डिस्टेन्सलाई नै कमेन्ट गर्नु पर्यो भने मात्र त्यसरी चाहिँ युज गरिन्छ। फर इक्जाम्पल यसरी यो डिस्टेन्सलाई मात्र कमेन्ट आउट गर्नु पर्यो। यहाँ मैले अरू नै केही कुरा लाइक 45.6 यसरी केही कुरा राख्नु पर्यो भने दिस इज स्टिल भ्यालिड हैन त। यसलाई मात्र कमेन्ट आउट गर्नु पर्यो भने चाहिँ यस्तो नोटेसन युज गर्छौँ। अरू बेलामा अलमोस्ट अल ठाउँमा चाहिँ हामीहरूले यो वे चाहिँ युज गर्छौँ है। युज दिस कमेन्ट टु यो कोड है। त्यसपछि यो जुन दुईटा फरवर्ड स्ल्यास छ यसले चाहिँ फर्स्टदेखि यो लाइनको फर्स्टदेखि भन्दा पनि अझ यो दुईवटा फरवर्ड स्ल्यास जहाँनिरबाट स्टार्ट भएको छ त्योभन्दा पछाडिसम्म लाइनको इन्ड हुँदासम्मै चाहिँ कमेन्ट गरिदिन्छ हैन। योभन्दा अगाडि लेखेको चाहिँ इट इज स्टिल गेटिङ कम्पाइल्ड है। त्यो चाहिँ बिर्सनु भएन। यो दुईटा फरवर्ड स्ल्यासभन्दा पछाडिको मात्र चाहिँ कम्पाइल नहुने हो है। अनि हामीले एडिटर गरेको युज गरेको एउटा अर्को फाइदा छ, हामीले ब्लक कोडलाई चाहिँ एकैचोटि कम्पाइल गर्नु पर्यो कमेन्ट गर्नु पर्यो भने चाहिँ हामीसँग सर्टकट छ कन्ट्रोल अनि फरवर्ड स्ल्यास। फर इक्जाम्पल मैले यो लाइनलाई चाहिँ कमेन्ट गर्नु पर्यो भने कन्ट्रोल र फरवर्ड स्ल्यास हाल्यो भने अटोमेटिकली हाम्रो चाहिँ कमेन्ट हुन्छ। फेरि मैले कन्ट्रोल र फरवर्ड स्ल्यास हाल्यो भने अटोमेटिकली अनकमेन्ट हुन्छ। त्यसै गरी मैले यति तीनवटा लाइनलाई सेलेक्ट गरेर कन्ट्रोल अनि फरवर्ड स्ल्यास हाल्यो भने अटोमेटिकली कमेन्ट हुन्छ। फेरि फरवर्ड स्ल्यास हाल्यो भने अटोमेटिकली अनकमेन्ट हुन्छ। यो कमेन्ट गर्ने भनेको डिबगिङमा पनि धेरै काम लाग्छ। सो यसलाई चाहिँ याद गरिराखौँ है। ओके, हामीले तीनवटा प्रोग्राम्सहरू लेख्यौँ। तपाईँहरू आफैले पनि लेख्नुभयो होला। आई होप हामीले धेरै नै नयाँ कुरा सिकियो पक्कै पनि। अब नेक्स्ट भिडियोमा चाहिँ विल गो इन्टु फर्दर टपिक्स अपरेटर्सहरू अनि त्यसपछि अझै कति थुप्रै टपिकहरू चाहिँ आउनु बाँकी छ। सो टिल देन स्टे ट्युन्ड, share and subscribe my channel. I'll see you in the next video. Bye bye.